नेपाल जस्तै एक भूपरिवेष्टित देश स्विट्जरल्यान्ड नेपालभन्दा सानो 41,285 वर्ग किलोमिटर क्षेत्रफल भएको यो देश विकासको हिसाबले संसारकै एक नमुना देश मानिन्छ। जीवनको गुणस्तर, आर्थिक प्रभाव, शक्ति, शिक्षा, वातावरण मैत्री लगायतका गुणको आधारमा यो देशलाई विश्वकै उत्कृष्ट मुलुकको रूपमा लिइन्छ। 36 मुलुकका व्यावसायिक नेतृत्व र नागरिकले 80 मुलुकको मूल्याङ्कन गर्दा यस वर्ष स्विट्जरल्यान्ड उत्कृष्ट मुलुकको सूचीमा दरिएको थियो। हुन त यस अघिका बितेको 2 वर्ष पनि स्विट्जरल्यान्डले यही स्थान हासिल गरेको थियो। आर्थिक स्थायित्व, पुँजीमा पहुँच र बलियो कानुनी फ्रेमवर्क तथा प्रतिष्ठाको मामिलामा पनि स्विट्जरल्यान्ड उत्कृष्ट मुलुक ठानिन्छ। अझ नेपालको सन्दर्भमा अधिकांश नागरिकले स्विट्जरल्यान्डलाई एक सपनाको देशको रूपमा ठान्छन्। राजनीतिक दलका नेता समेतले विभिन्न कालखण्डमा आफ्नो सम्बोधनका क्रममा नेपाललाई स्विट्जरल्यान्ड जस्तै बनाउने भन्दै अभिव्यक्ति दिँदै आएका छन्। आर्थिक सुरक्षा, कानुनी राज, विकासको चरमचुली, उर्वर भूमिका साथै उपयुक्त वासस्थान लगायतका कारणले स्विट्जरल्यान्डलाई विश्वकै एक नमुना देशका रूपमा लिइन्छ। ग्रामीण क्षेत्रमा समेत समानुपातिक विकास प्रणाली अवलम्बन गरेको यो देशमा सङ्घीय शासन प्रणाली रहेको छ। यसै साता यस पङ्क्तिकारलाई पनि नेपालीहरूको सपनाको देश विश्वकै एक आकर्षक गन्तव्य स्विट्जरल्यान्ड पुग्ने अवसर मिल्यो। विशेष गरी जेनेभा र आसपासको क्षेत्रको अवलोकन भ्रमण गर्दा स्विट्जरल्यान्डको त्यसै चर्चा र बखान गरिएको होइन रहेछ भन्ने भान भयो। सानो हुँदादेखि नै नेपाली समुदायमा स्विट्जरल्यान्डलाई संसारकै सुन्दर देशको रूपमा बखान गरिन्थ्यो। त्यति नै बेला राजाको स्विस बैंकमा अथाह पैसा छ भनिन्थ्यो। अलिपछि परिवर्तनको आन्दोलनबाट शान्ति प्रक्रियामा आएकाहरूले नेपाललाई स्विट्जरल्यान्ड बनाउने भनेपछि थप कौतूहलता पलायो। कतिले यो देशलाई धरतीकै स्वर्ग पनि भने। यसरी चर्चा परिचर्चा भएको देशमा एकपटक पुग्ने रहर कसलाई पुनः होला र स्विट्जरल्यान्डमा सशरीर उपस्थित भएर नियाल्ने अवसर प्रदान गरेको थियो गैर आवासीय नेपाली सङ्घ एनआरएन युरोपले, जस अनुसार त्यहाँ पुग्ने अवसर प्रदान गरेका थिए एनआरएन अभियन्ता कृष्ण तिमल सिन्हा र रामशरण सिमखडा लगायतले। जेनेभाको प्रमुख पर्यटकीय क्षेत्र लेक जेनेभा, जसलाई नेपालीहरू बीच लेक साइटका नामले पनि परिचित रहेछ, जहाँको दृश्यले स्वर्गीय आनन्द प्राप्त हुने रहेछ। जेनेभामा बस्दै आएका पत्रकार समेत रहेका लक्ष्मण देवकोटा भन्दै थिए, तालको किनार आसपास का बंगलामा विश्वकै अर्बपतिहरूको बंगला रहेको छ भने आसपासका होटल यति महँगो छ कि एक रातको $50,000 तिर्नुपर्ने समेतका रहेका छन्। समग्रमा जेनेभा महँगो त छ, तर पर्यटकको आकर्षक कम छैन। त्यसैले त त्यहाँ पर्यटकको भिडभाड हुन्छ। लेक जेनेभा, टेम्पल डी साइन्ट, इङ्ग्लिस गार्डन, बोटानिकल गार्डन, युएन अफिस, कला तथा ऐतिहासिक म्युजियम, रेड क्रसका संस्थापक हेनरी ड्युनाको स्मारक क्षेत्र जेनेभाको घुम्न लायक क्षेत्र रहेछन्। जेनेभाका यी स्थानमा पुग्दा साँच्चैकै आकर्षक, मनमोहक र ज्ञानवर्धक ठाउँ भएको अनुभूति भयो। सुन्दर र हराभरा जेनेभा सिटीमा व्यवस्थित यातायातका साधन, पार्क, मनोरञ्जन स्थलको व्यवस्थापन अनुकरणीय छ। सँगसँगै ग्रामीण क्षेत्रमा समेत विकास र सुविधाको पूर्णताले नेपालमा पनि यस्तो विकास र व्यवस्थापन कहिले होला भन्दै लोभ्यायो। जेनेभा क्षेत्र मस्तले घुमाउने लक्ष्मण देवकोटा भन्दै थिए, यहाँको विकासबाट नेपालले धेरै कुरा सिक्न सक्छ। नेताहरू स्विट्जरल्यान्ड आउँदा कति सुन्दर भन्नुहुन्छ, तर देशमा गएर सिकेको कुरालाई व्यवहारमा कार्यान्वयन गर्न सक्नुहुन्न। स्विट्जरल्यान्डमा प्रत्येक नागरिक 18 वर्ष पुगेपछि सैन्य तालिम लिएर देशको लागि भइपरि आएको बेलामा सैनिक सेवा गर्नुपर्ने प्रावधान रहेछ। देशलाई सेवा गर्नका लागि हरेक समयमा 20,000 सेना तयार रहनुपर्ने नियम रहेछ। स्विसवासीहरूलाई आफ्नो देशको लागि गौरव गर्ने धेरै कुरा छन्। भौगोलिक हिसाबमा भूपरिवेष्टित भए तापनि युरोप तथा संसारभरिमा यसको आफ्नै बेग्लै पहिचान छ। सँगसँगै संसारको सबैभन्दा धनी राष्ट्रको गणनामा पनि पर्छ यो देश। नेपालमा बाटोका लागि एउटा सुरुङ खन्न वर्षौँ लाग्छ, तर यहाँ हजारौँ सुरुङहरू उहिले नै निर्माण भइसकेको रहेछ। यहाँको यातायात सुरुङहरूको कारणले गर्दा पहाडी क्षेत्र भए पनि छिटो छरितो र एकदमै सुगम छ। स्विट्जरल्यान्डको 95% भूभाग पहाडी छ। नेपालको जस्तै पहाड र तालको सौन्दर्यले यो देश स्वर्ग जस्तो लाग्दछ। तर फरक यति हो, स्विट्जरल्यान्डमा विकासको चरम रूप छ भने नेपाल विकासको बहसमै रुमलिरहेको छ। स्विट्जरल्यान्डको सपना देखाउनुभन्दा व्यवहारमै नेपाललाई स्विट्जरल्यान्ड जस्तै बनाउन लागि पर्ने हो भने नेपाल पनि विकासको गतिमा लम्किने निश्चित छ। रातोपाटी अनलाइन टिभीका लागि राजकुमार सिक्तेलको रिपोर्ट। सबैको सबैभन्दा राम्रो रातोपाटी.com